हेलो साथीहरू, हामीले पार्ट वानमा चाहिँ के अरे आधीभन्दा डिस्कस गरेको थिएनौँ। अब हाफ पार्ट चाहिँ अब हामी डिस्कस गर्छौँ। त्यसपछि छ च्याप्टर फोरमै जुन 10 आवरको थियो, इकोनोमिकल साइज डिटर्मिनेसन र सिलेक्सन फर ट्रान्समिसन, होइन कस्तो रुट हुँदै लैजाने ट्रान्समिसन लाइन, होइन कसको अब मेन ट्रान्समिसन लाइनको गाह्रो भनेको त्यो जग्गा जमिनले गर्दाखेरि चाहिँ ट्रान्समिसन लाइन कन्स्ट्रक्सन चाहिँ ढिलढाल हुन्छ, मान्छे जमिन दिन मान्दैनन्, होइन त्यो चाहिँ अब हामीलाई थाहा भएकै समस्या हो। र अर्को रहेको छ सर्वेइङ रिक्वायरमेन्ट फर ट्रान्समिसन लाइन डिजाइन एन्ड कन्स्ट्रक्सन, अनि मेकानिकल एस्पेक्ट, टेन्सनिङ, स्ट्रिङ चार्ट, सपोर्ट, एट अनइक्वल लेभल, टावर डिजाइन, स्पेन सेलेक्सन, ग्राउन्ड क्लियरेन्स, मुभमेन्ट, एक्टिङ अन टावर एन्ड टावर स्ट्रेन्थ कम्पिटिसन रहेको छ। र